नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। बदलिएको र बलियो कांग्रेस बनाउनु पर्नेमा महामन्त्री द्वय एकमत। एनजिओको अनुभव नभएको थापाको बनाई। पार्टीमा बहिर्गमनको नीति ल्याउनु पर्नेमा शर्माको जोड। ललिता निवास जग्गा इनामिना प्रकरणमा थप 2 जना पक्राउ। नक्कली मोही बनाएर सरकारी जग्गा हडपेको आरोप। पक्राउ पर्नेको संख्या 22 पुग्यो। नयाँ मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने अर्थमन्त्री महतको विश्वास। निजी क्षेत्रमा लगानी सहज हुने र ब्याज दर घट्दै जाने भनाए। भीषण आगलागी पछि 20 मा 19,000 भन्दा बढी मानिसलाई स्थानान्तरण। आपतकालीन सूचना जारी गर्दै बस्ती खाली गराइयो। र पौडी खेलाडी गौरीका सिंहको नयाँ राष्ट्रिय कीर्तिमान। 100 मिटर ब्याक स्ट्रोकमा आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार। नसिरले लगातार दोस्रो दिन पनि बनाए नयाँ कीर्तिमान। ग्लोबल न्यूज अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिको बैठकमा आफूमाथि उठेका सवालहरूको जवाब दिएका छन्। त्यस क्रममा महामन्त्री द्वयले बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाउनु पर्नेमा एकमत देखिएका छन्। बैठकमा उठेका प्रश्नहरूको जवाब दिँदै महामन्त्री द्वयले पार्टीलाई एक ढिक्का बनाउन एकता आवश्यक रहेको पनि औल्याएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आफूहरूमाथि उठेका प्रश्नको जवाफ दिएका छन्। त्यस क्रममा महामन्त्री थापाले केन्द्रीय सदस्य आर्जु राणा देउवालाई जवाब फर्काएका छन्। उनले आफूलाई एनजिओको बारेमा थाहा नभएको टिप्पणी गरेका छन्। आर्जुले केन्द्रीय समिति बैठकमा महामन्त्रीको कार्ययोजना एनजिओको विशलिस्ट जस्तो भएको बताएकी थिइन्। आर्जुलाई जवाफ दिँदै महामन्त्री थापाले आफूलाई एनजिओको अनुभव नभएको बताएका हुन्। महामन्त्री थापाले पार्टीका कुनै नेतालाई फौजदारी अभियोग लागे निलम्बन गर्नुपर्ने लिखित प्रस्ताव पनि केन्द्रीय कार्य समिति बैठकमा राखेका छन्। उनले सुशासन सम्बन्धी 13 पृष्ठ लामो लिखित प्रस्ताव राखेका हुन्। बैठकमा पनि महामन्त्री थापाले फौजदारी अभियोग लागेको खण्डमा निलम्बन गर्नुपर्ने धारणा राखेका थिए। त्यस क्रममा उनले अब कांग्रेसले बदलिन जरुरी रहेको धारणा राखेका थिए। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक रूपान्तरणका लागि एक्जिट पोलिसी बहिर्गमन नीतिको आवश्यकता रहेको बताएका छन्। उनले राजनीतिक दलहरूको एक्जिट पोलिसी बनाएको खण्डमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदहरू भइरहने प्रवृत्तिको अन्त्य हुने बताए। राजनीतिमा उमेर नभई एजेन्डा महत्त्वपूर्ण हुने भए पनि महत्त्वपूर्ण पदहरूमा भने एक्जिट पोलिसी राख्न जरुरी रहेको उनको तर्क थियो। करिब 1 वर्षपछि बसेको कांग्रेस केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले समसामयिक घटनाक्रम र पार्टीको आगामी कार्यदिशा र कार्ययोजनाका बारेमा महामन्त्रीलाई प्रश्न गरेका थिए, जस अन्तर्गत महामन्त्री द्वयले जवाब फर्काएका हुन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। यता प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले केन्द्रदेखि प्रदेशसम्म सत्ता बाहिर छ। सामान्य कार्यकर्तादेखि हाई प्रोफाइल नेताहरूमा पार्टी सत्ता बाहिर रहनुको छटपटी प्रष्ट रूपमा देखिन्छ। सामान्य कार्यकर्ता तहमा चरम निराशा छाएको पार्टीको क्रियाशील सदस्यता घट्नुले पुष्टि गरेको छ। अर्कोतर्फ नेताहरूमा देखिएको छटपटीले पनि एमाले अहिले ओह्रालो यात्रामा रहेको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको दोस्रो ठूलो दल तथा समानुपातिक मतका आधारमा नेपालकै सबैभन्दा लोकप्रिय पार्टी नेकपा एमालेका लागि अहिलेको समय ठिक ढङ्गले चलिरहेको छैन। पार्टीको सामान्य कार्यकर्ता पंक्तिमा चरम निराशा छ भने नेतृत्व तहमा सत्ता बाहिर रहनुको छटपटी छ। हुन त नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा नयाँ दलको उदयसँगै पुराना र ठूला सबै दलहरूमाथि दबाव बढेको छ। तर 2074 सालको चुनावको उल्लासमय जितपछि 2079 को चुनावसम्म आइपुग्दा राजनीतिक शक्ति वात्तै घटेको एमालेका लागि 2080 साल पनि निराशाले भरिएको छ। एमाले अहिले केन्द्रसँगै 7 प्रदेशमा सत्ताविहीन छ। केन्द्रमा उप प्रधानमन्त्री सहितका 8 मन्त्रालय गुमाएको एमालेले 4 प्रदेशको मुख्यमन्त्री पद पनि गुमाइसकेको छ। चारैतिरबाट निराशाले घेरिएका बेला एमालेका क्रियाशील सदस्यको संख्या पनि घटेको छ। यति भयानक हमला
चौतर्फी चारै दिशाबाट होइन, यदि कुनै दसैँ दिशा हुन्छ भने दसैँ दिशाबाट हामी माथि तीव्र जानलेवा हमला भन्छ नि, हामीलाई सिद्ध्याउने नै खालको हमला दसैँ दिशाबाट भयो। तलबाट माथिबाट ओरतिर परतिर आग्नेय नैऋत्य वायव्य ईशान पूर्व पश्चिम उत्तर दक्षिण कुना कुना कतैबाट पनि बाँकी नराखेर चौतर्फी हमला। हुँडारको बथानले जस्तो कसैले खुट्टा टोक्छ, कसैले हात टोक्छ, कसैले टाउकोतिर झम्टिन्छ, हि कराएको छ, झम्टिएको छ, टोकेको छ, जिउँदै खाएर सिद्ध्याउन खोजेको छ। पार्टीमा पुनर्जागरण ल्याउन एमाले मिसन ग्रासरुट अभियान नै सञ्चालन गर्यो, तर उपलब्धि भने अत्यन्तै कमजोर देखियो। पार्टीको संगठन विस्तार र शुद्धिकरणका लागि एमाले गत वर्ष फागुन र चैतमा मिसन ग्रासरुट अभियान सञ्चालन गरेको थियो, तर उक्त अभियान पार्टीमा पुनर्जागरण ल्याउन प्रभावकारी नभएको स्वयं एमाले नेताहरू नै बताउँछन्। र सम्पूर्ण सदस्यहरूलाई चाहिँ के भने तपाईँले नवीकरण गर्न जति नियमित गर्नुभयो त्यति तपाईँलाई भार कम पर्छ, जति चाहिँ एकैचोटि गरौँला भन्नुभयो तपाईँको थाप्लामा चाहिँ धेरै भार पर्छ। त्यो बाटो नजानुहोस्, नियमित रूपमा सबैले गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तर तोकिएको दिनमा नगर्ने बित्तिकै भोलिपल्ट नवीकरण गर्दिनँ भन्न खोजेको यदि हो भने त्यस्तो गर्ने अधिकार भनेको संगठनलाई पनि छैन, होइन, कसै सचिवालयलाई पनि छैन। त्यसो त अहिले एमाले मात्रै होइन, पुराना र ठूला सबै दलहरूको पनि शक्ति क्षयीकरण भइरहेको छ। खास गरी अहिलेको परिस्थितिमा कम्युनिस्ट शक्तिहरू राजनीतिक शक्ति बलियो बनाउनका लागि वाम एकतालाई जोड दिइरहेका छन्। त्यो सबै मिल्नुपर्छ, सबैलाई ल्याउन सक्नुपर्छ। मैले कामरेड प्रचण्डलाई भने, कामरेड यही यो विषयमा चाहिँ भने, त्यसो भएर नेकपा एमालेको अध्यक्षलाई पनि पत्र लेख्नुहोस्, मोहन विक्रमलाई पनि पत्र लेख्नुहोस्, मोहन वैद्यलाई पनि पत्र लेख्नुहोस्, अनि तपाईँको माओवादी केन्द्रबाट फुटेर बनेका अरू कति छन्, नेकपा बहुमतवादी भन्ने, नेकपा क्रान्तिकारी भन्ने के नामका छन्, तिनी सबै अरू पनि कोही कुनै समूह छन् भने ती सबैलाई आबद्ध गर्ने गरी आज आवश्यकता छ समाजवाद निर्माणको। अरूतिर हामी नजाउँ, समाजवादै निर्माण गर्ने हो। समाजवाद हाम्रो विशेषताको समाजवाद हो। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेकपा समाहित हुँदै बनेको समाजवादी मोर्चाले पनि नेकपा एमाले दबावमा परेको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमेल सिन्हाका साथमा कैलाश कठायत, काठमाडौँ। राजनैतिक दलका शीर्ष नेताहरूको विदेश भ्रमण यति बेला बाक्लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल युरोप भ्रमणमा निस्किएकै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समेत कम्बोडिया भ्रमणमा हुनुहुन्थ्यो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत सोमबार इन्डोनेसिया प्रस्थान गर्नुभएको छ। एकपछि अर्को शीर्ष नेताहरूको विदेश भ्रमणका बारेमा भने नेपालमा बहस सुरु भएको छ। एक रिपोर्ट। शीर्ष नेताहरूको विदेश भ्रमण बाक्लिएको छ। केही समय अघि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उपचारका लागि सिङ्गापुर गएका थिए। एक साता सिङ्गापुर बसेका उनी स्वदेश फर्किएको केही समयमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले कम्बोडिया भ्रमणमा छन्। कम्बोडियामा हुने चुनावको पर्यवेक्षणका लागि एमाले नेताहरूसँगै स्वदेश छाडेका ओली त्यहाँ विभिन्न कार्यक्रममा सहभागी भइरहेका छन्। अध्यक्ष ओलीले कम्बोडियाका प्रधानमन्त्रीदेखि अन्य राष्ट्रका नेताहरूसँग समेत भेटवार्ता गरेका छन्। अध्यक्ष ओली साउन 8 गते स्वदेश फर्कने कार्यसूची छ। भ्रमण टोलीमा ओली पत्नी राधिका साक्य, उपमहासचिव विष्णु रिमाल लगायतका नेताहरू सहभागी छन्। अध्यक्ष ओलीले पर्यवेक्षण गरेको चुनावको परिणाम समेत आइसकेको छ। कम्बोडियाका प्रधानमन्त्री हुन सेनको पार्टीले आम चुनावमा विजय भएको घोषणा गरेको छ। दशकौं लामो शासन गर्दै आएको सो पार्टीले भारी मतान्तरले जितेको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 38 वर्षदेखि सत्तामा रहेका प्रधानमन्त्री सेनको प्रतिस्पर्धी ठानिएका उम्मेद्वारलाई गत मेमा निर्वाचनका लागि अयोग्य ठहर गरेर जित पक्का गरेका थिए। प्रक्रियागत विषयलाई कारण देखाएर कम्बोडियाको निर्वाचन आयोगले प्रमुख विपक्षी पार्टीलाई चुनावमा सहभागी हुन अयोग्य ठहर गरेको थियो। त्यही चुनावको पर्यवेक्षणका लागि अध्यक्ष ओली कम्बोडिया प्रस्थान गरेका थिए। यता प्रधानमन्त्री पुष्पकमल दाहाल समेत अहिले विदेश भ्रमणका क्रममा इटली पुगेका छन्। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटलीको रोममा हुने एक कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री दाहाल नेतृत्वको नेपाली प्रतिनिधि मण्डल इटाली पुगेको थियो।
अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतमा कार्यक्रमको उद्घाटन समारोहमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। केही समय अघि मात्रै नेपालले 5 वर्षका लागि अति कम विकसित राष्ट्रहरूको ग्लोबल कोअर्डिनेसन ब्युरोको अध्यक्षता पाएको छ। इटालीमा प्रधानमन्त्री आफै सहभागी नभएको भए पनि हुने कार्यक्रम रहेको बताइन्छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत सोमबार एक गोष्ठीमा सहभागी हुन भन्दै इन्डोनेसिया प्रस्थान गरेका छन्। केही दिन अघि मात्रै श्रीलङ्का भ्रमण सकेर स्वदेश फर्किएका अध्यक्ष नेपाल सोमबार एक साताका लागि इन्डोनेसिया हिँडेका हुन्। इन्डोनेसियामा अध्यक्ष नेपालले एउटा गोष्ठीमा मन्तव्य राख्ने कार्यक्रम रहेको बताइएको छ। एकपछि अर्को शीर्ष नेताहरू विदेश भ्रमणमा निस्किँदा नेपालमा भने 1 क्विन्टल सुन तस्करी, ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका ठूला भ्रष्टाचारका मुद्दामाथि अनुसन्धान जारी छ। त्यसो त शनिबार भएको एक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन भत्काउने प्रयास भइरहेको दाबी समेत गरेका थिए। सरकारमै रहेका वामपन्थी दलहरूका बीचमा समाजवादी मोर्चा गठन भएपछि अहिलेको गठबन्धनको भविष्यमाथि प्रश्न उठ्न थालेका बेला कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको विदेश भ्रमणलाई कतिपयले आशंकाका दृष्टिले समेत हेरेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज, काफ्ले, काठमाडौँ। ठूला नेताहरू विदेश भ्रमणमा यता संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनआकर्षण भने बढ्न थालेको छ। सत्ता राजनीतिमा असफल भएपछि संगठन विस्तारमा जुटेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2.5 लाख पार्टी सदस्यता पुगेको दाबी गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन विस्तारका लागि सभापति रवि लामिछाने यति बेला देश दौडामा निस्किनु भएको छ। देश दौडामा जनताको घर दैलोमा पुग्ने गर्नुभएका लामिछानेप्रति जनआकर्षण समेत देखिने गरेको छ। पुराना राजनीतिक दलप्रति वितृष्णा बढिरहेका बेला नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनआकर्षण बढ्न थालेको हो। एक रिपोर्ट। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनआकर्षण बढ्दै गएको छ। पुराना राजनीतिक दलहरूले दशकौंदेखि सत्ताको बागडोर सम्हाल्दा समेत जनभावना अनुसार काम गर्न नसक्दा रासपाप्रति जनविश्वास बढिरहेको देखिन्छ। सत्ता राजनीतिमा असफल भएको रासपा पछिल्लो समय पार्टी संगठन विस्तार र मिसन 2084 लाई लिएर जनताको घर दैलोमा पुग्ने गरेको छ। रासपा सभापति रवि लामिछाने यति बेला संगठन विस्तारका लागि देश दौडामा छन्। सुदूरपश्चिम प्रदेशको अछाम, कञ्चनपुर, धनगढी लगायतका विभिन्न जिल्लामा पुगेर संगठनलाई पूर्णता दिएका लामिछाने यति बेला पूर्वका जिल्लामा समेत पुगेका छन्। पार्टीको केन्द्रीय नेताहरूको साथमा जिल्ला भेला सम्बोधन गरिरहेका लामिछाने प्रति जनताको भरोसा समेत बढेको देखिन्छ। पछिल्लो समय नेपालका शीर्ष राजनीतिक दलप्रति जनविश्वास घटिरहेका बेला रासपाप्रति भने जनविश्वास बढ्दो छ, जसका उदाहरण हुन् पार्टी स्थापनाको 6 महिनामै 20 सिटका साथ संसदको चौथो ठूलो शक्ति बन्नु, त्यसका अलावा वैशाख 10 को उपचुनावमा थप 1 सिट हात बाँड्नु, त्यस्तै पार्टी स्थापनाको 1 वर्षमै 2,50,000 भन्दा बढी पार्टी सदस्य बनाउनु समेत रासपाको सफलता हो। त्यसका अलावा रासपा सभापति रवि लामिछाने प्रति समेत जनताको अगाध विश्वास रहेको छ, जसले रासपाले थप उचाइ हासिल गरिरहेको छ। रासपा प्रतिको विश्वास र भरोसालाई आत्मसात गरेका रासपा सभापति लामिछाने मिसन 2084 को चुनावमा बहुमत सहित एकल सरकारको नेतृत्व गर्ने दाबी गरिरहेका छन्। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84 मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्छ। त्यसो त नेपाली राजनीतिमा कांग्रेस, माओवादी र एमाले प्रति जनताको आशा र भरोसा कम भइरहँदा नयाँ र आशा गरिएको दल रासपा समेत विभिन्न विवादमा परिरहेको छ।
आगामी दिनमा भने रासपाले कमी कमजोरी औँल्याउँदै जनभावनाको कदर गर्न सके निकट भविष्यमै मुलुकको शक्तिशाली पार्टी बन्न सक्ने रासपा समर्थकको विश्वास रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। इटाली भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजना गरिएको युनाइटेड नेसन्स फूड सिस्टम 2023 स्टकिङ मोमेन्टमा प्रधानमन्त्री दाहाल र राष्ट्रसङ्घका महासचिव बीच भेटवार्ता भएको हो। खाद्य तथा कृषि संगठनका महानिर्देशक, विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक, कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषका अध्यक्ष लगायतका संयुक्त राष्ट्रसङ्घीय अधिकारीसँग प्रधानमन्त्री दाहालले भेटवार्ता गरेका छन्। नेपालको खाद्य सुरक्षाका साथै नेपालले भोगिरहेको चुनौती एवं अन्तर्राष्ट्रिय सहयोगका बारेमा त्यस अवसरमा महत्त्वपूर्ण छलफल भएको छ। यस्तै रोममा गैर आवासीय नेपाली संघले आयोजना गर्ने अन्तर्क्रियामा प्रधानमन्त्री दाहाल सहभागी हुनेछन्। प्रधानमन्त्री दाहाल यही साउन 12 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार र अनियमिततामा सरकारले निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्ने बताएका छन्। राजधानीमा भएको एक कार्यक्रममा उनले राजनैतिक क्षेत्रका नेताहरू दोषी देखिसकेपछि नियन्त्रणमा लिई कारवाहीको प्रक्रिया अघि बढाउँदा सोही पार्टीका अन्य नेताहरूले विरोध गर्ने, व्यवसायी कर्मचारीहरूले पनि आफूलाई कारवाही गर्नु हुँदैन भनेर विरोध गर्ने परम्पराको विकास हुँदै गएको बताएका छन्। उनले सरकार कुनै पनि हालतमा अपराधीलाई छुट दिने पक्षमा नरहेको र प्रमाणसँगै सबै दोषीलाई कारवाही हुने प्रतिबद्धता जनाएका छन्। मन्त्री श्रेष्ठले धनीलाई एउटा, गरिबलाई अर्को कानुनी कारवाही हुने कुरा सरकारलाई सह्य नरहेको पनि बताए। कारवाहीको लागि नियन्त्रणको प्रक्रिया लियो, मुद्दा चलाइयो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाले। यो त भएन नि भनेर। उद्योग व्यवसाय पर्यो भने हामी उद्योग व्यवसाय त ट्याक्स तिरेका छौँ नि, त कर तिरेका छौँ, राज्य चलाउन सहयोग गरिदिएका छौँ, हामीलाई पनि गर्ने भनेर आवाज उठाउँछ। अनि कर्मचारीहरू पर्यो भने कर्मचारीहरूले त कहाँ पाइन्छ, कर्मचारीहरूलाई कारवाही गर्न पाइन्छ भन्छन्। त्यसै कसलाई गर्ने? त्यही निमुखा गरिब शक्ति नभएका भनिएका त्यो जनतालाई गर्ने कारवाही चाहिँ। मन्त्री श्रेष्ठले अपराधमा संलग्नहरूलाई प्रमाणले भ्याएसम्म सबैलाई कारवाही हुने बताएका छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणमा थप 2 जना नक्कली मोहीहरू पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली मोही बनेर सरकारी जग्गा हडपेको आरोपमा सञ्जय कुमार महर्जन र शकुलानन्द महर्जनलाई नियन्त्रणमा लिएको हो। महर्जन द्वयलाई नक्कली मोही बनाएर रामकुमार सुवेदी, मीनबहादुर गुरुङ र शोभाकान्त ढकाल लगायतले सरकारी जग्गा हडपेको सीआईबीले जनाएको छ। यसै प्रकरणमा हिजो नापी कार्यालयका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठ पक्राउ परेका थिए। यस प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भातभटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ लगायत हालसम्म 22 जना पक्राउ परिसकेका छन्। सत्तारूढ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता औलाएका छन्। महँगो निर्वाचन प्रणालीले मुलुकमा राजनीतिक भ्रष्टाचारलाई प्रोत्साहन गरेकाले त्यसको सुधार तत्काल गर्नुपर्ने उनको भनाइ छ। सोमबार काठमाडौँमा आयोजित समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयक गोष्ठीमा उनले राजनीतिक तहमै हुने संस्थागत भ्रष्टाचार नै मुलुकमा समाजवादी व्यवस्था ल्याउनका लागि मुख्य बाधक रहेको बताएका छन्। अध्यक्ष यादवले नेपाल जस्तो अल्प विकसित मुलुकमा पनि विकसित देशहरूको भन्दा महँगो निर्वाचन प्रणाली हुनु दुःखद कुरा भएको उनको भनाइ छ। यो निर्वाचन प्रणाली नेपाल जस्तो अल्प विकसित मुलुकमा विकसित पुँजीवादी देशहरूभन्दा महँगो निर्वाचन प्रणालीले पनि राजनीतिक भ्रष्टाचारलाई प्रोत्साहनै गरेको छ। सुधार्न त्यहाँ जरुरी छ। या चुनावमा हुने खर्च त्यो पनि त भ्रष्टाचार नै हो नि त, हैन? भन्दाखेरि यो निर्वाचन प्रणालीलाई बदलौँ। अहिलेको निर्वाचन प्रणाली अत्यन्त महँगो र खर्चिलो भयो।
अध्यक्ष यादवले नेपालमा समाजवाद ल्याउने सपना देखेका कम्युनिस्ट पार्टीहरूका नेताहरूले नै नव धनाढ्य वर्गमा परिणत भएको दावी समेत गरेका छन्। पछिल्लो समय नेपालीहरूमा विदेशी मोह ह्वात्तै बढेको छ। उच्च शिक्षा तथा रोजगारीको अवसर नभएका कारण विदेशिनु परेको उनीहरूको भनाइ छ। यसका लागि सरकारले नेपालमै रोजगारी सिर्जना गरिदिनुपर्ने उनीहरूले बताएका छन्। तर विदेशी नै सबै रोजगारी नपाएकै कारण मात्रै नहुने गरेको देखिएको छ। एक रिपोर्ट। एयरपोर्टमा एउटा लाइन लागेको छ देशभित्र पस्ने सुनको, अर्को लाइन लागेको छ देश बाहिर निस्कने छोराछोरीको। केही वर्षपछि मेरो देशमा जताततै सुनै सुन भेटिनेछ र छोराछोरी कतै पनि भेटिने छैन। कवि अर्जुन पराजुलीले लेखेको कविता जस्तै बन्दै गइरहेको छ नेपालको हालको अवस्था। पैसा हुने नै हुन् वा नहुने, युवा होस् या बुढो, सबैको जिब्रोमा छ विदेश। सर्वसाधारणदेखि व्यापारी, सरकारी कर्मचारीदेखि राजनीतिक दलका नेताहरूसम्म आफ्ना छोराछोरी विदेश नै पठाउने चाहना राख्छन्। +2 पढिरहेका विद्यार्थीको रोजाइ पनि विदेश नै हुने गरेको छ। नेपालमा उच्च शिक्षा र रोजगारीको अवसर नभएको हुँदा बाध्यताले गर्दा विदेश जानु परेको उनीहरू बताउँछन्। पढ्ने वातावरण भए पनि अलि अपर्च्युनिटी बाहिर पनि धेरै आउने, अनि यहाँ अलिक धेरै महँगो हुने पनि अब स्कलरसिप निकाल्न सकिने बाहिर, त्यही भएर राम्रो एजुकेसन छैन होइन, अनि इम्प्रुभमेन्ट पनि छैन। अनि अरूभन्दा नि अलिकति यो जुन छ नि पोलिटिकल, हाम्रो लाइक जुन पनि कलेजहरूमा पोलिटिकल लागिरहेको नि त्यो पनि राम्रो छैन, अनि त्यही भएर बाहिर जानु ला। नेपालमा राम्रो पनि त्यो पुरानै इन्डियाको इन्फ्लुएन्स हो, इन्डियन एजुकेसनकै इन्फ्लुएन्स हो। खासै राम्रो पनि लाग्दैन मलाई नेपाली पढाइ, महँगो पनि छ। जो अस्ट्रेलिया गयो भने चाहिँ पढाइ साथसाथ हुन्छ नि जीवन स्ट्यान्डर्ड पनि के पैसा पनि आउँछ होइन। अब त्यो हुँदाहुँदै कसले रोज्छ अब नेपालमा बस्न। अर्कातर्फ विदेशिएकाहरूको आकर्षक जीवनशैली देखेर समेत कतिपय मानिसहरू ऋण गरेर भए पनि विदेश नै जान चाहन्छन्। कारण व्यापार गरेमा लगानी डुब्छ वा फाइदा हुँदैन भनेर लगानी गर्न तयार हुँदैनन्, तर त्यही पैसा खर्च गरेर भने विदेशिन तयार हुन्छन्। छोराछोरीलाई विदेशी मोहले आकर्षण गरेको र उनीहरूकै खुसीका लागि भए पनि विदेश पठाउने गरेको उनीहरूको भनाइ छ। सरकारले युवालाई नेपालमै बस्ने वातावरण सृजना गर्नुपर्ने उनीहरूको माग छ। त्यो कुरो बाध्यताले यहाँ काम छैन, काम नभएपछि उनीहरूले भने जस्तो खान पाउँदैनन्, लाउन पाउँदैनन्, अनि व्यवस्था नभएर नै गएका हुन् जस्तो लाग्छ मेरो विचारले चाहिँ। अब हुनु चाहिँ के हो, अब उनीहरूको आफ्ना कुरो आफैलाई थाहा छ। वैदेशिक रोजगारी तथा उच्च शिक्षाका नाममा नेपालबाट वर्षेनी लाखौं रुपैयाँ विदेशिने गरेको छ। पछिल्लो 1 दशकमा 5,20,000 भन्दा बढी विद्यार्थी पढ्नका लागि विदेशिएका छन्। अघिल्लो आर्थिक वर्षको चैतसम्म मात्रै 80,000 विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएका छन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 देखि 2079-80 वैशाख मसान्तसम्म 3 खर्ब 65 अर्ब रुपैयाँ उच्च शिक्षा अध्ययनका नाममा बाहिरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा जुनिसा कोइराला, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि देशभरका औषधि पसलहरूको अनुगमन सुरु गरेको छ। औषधि पसलहरू मापदण्ड विपरीत चलेको गुनासो आएपछि स्वास्थ्य मन्त्रालयले अनुगमन सुरु गरेको हो। 20वटा समूह बनाएर स्वास्थ्य मन्त्रालयले काठमाडौँ, भक्तपुर र ललितपुरका औषधि पसलहरूको अनुगमन गरेको छ। अनुगमनका क्रममा केही औषधि पसलहरू मापदण्ड विपरीत सञ्चालन भएको पाइएको छ। स्वास्थ्य मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्रले औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधिहरू पनि औषधि पसलहरूले बिक्रीका लागि राखेको भेटिएको बताएका छन्। यो औषधि पसलहरूमा चाहिँ फार्मासिस्टहरू जसको नाममा औषधि पसल दर्ता छ उहाँ फार्मासिस्टहरू चाहिँ अनुपस्थित रहेको पनि पाइयो भने केहीमा धनी र व्यवसायी दुवै अनुपस्थित भएका पनि पाइयो स्याम्पलको हिसाबमा, र उहाँहरूलाई चाहिँ विभागमा उपस्थित भएर औषधि व्यवस्था विभागमा उपस्थित हुनको लागि हामीले चाहिँ कहीँ 3 दिनको कहीँ 7 दिनको चाहिँ हामीले म्याद दिएर चाहिँ उहाँलाई सम्पर्क गर्नको लागि भनेका छौँ। अनुगमनका क्रममा स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले औषधि क्षेत्रमा विकृति आएको गुनासो प्राप्त भएपछि अनुगमन गरेको बताउनुभयो। फार्मासिस्ट भन्दा फार्मेसीहरू झण्डै तीव्र रूपमा सञ्चालन भएका कारण पनि औषधि क्षेत्रमा समस्या रहेको उहाँको भनाइ छ। स्थितिहरू छन् भन्ने व्यापक गुनासो आएको हुनाले र यो गुनासो यदि सत्य हो र छ भने त स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै लापरवाही हो। त्यसलाई नियन्त्रण गर्नका लागि आज हामीले निरीक्षणको काम चाहिँ सुरु गर्न खोजेका हौँ र यसमा यो ट्रान्सपरेन्ट होस्, यसमा छलचाम हुन नसकोस्
र यो चाहिँ सही ढङ्गबाट निरीक्षण अनुगमन हुन सकोस् भन्ने हिसाबले चाहिँ हामीले स्वास्थ्य मन्त्रालयका सिनियर अधिकृतहरू, औषधि व्यवस्था विभागका निरीक्षकहरू, त्यसपछि यसलाई सपोर्ट गर्ने अरू चाहिँ त्यो विषयगत चाहिँ व्यक्तिहरू र साथसाथमा हरेक टोलीमा कम्तीमा 2 जना चाहिँ सञ्चारकर्मी साथीहरू पनि परोस् भन्ने हाम्रो चाहनाले तपाईँहरूलाई पनि निम्त्याएका हौँ। मन्त्री बस्नेतले फार्मेसी नभएर लाइसेन्स प्राप्त फार्मासिस्टको प्रमाणपत्र झुन्ड्याइएको अवस्था देखिएको बताउनु भयो। अब पालो ग्लोबल भोइसको। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पतालमा निशुल्क शय्या छुट्याउने व्यवस्था गरेको छ। विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शय्याको 10% छुट्याउने पर्ने व्यवस्था गरिएको छ। यस्तै स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनुसार 10% शय्या निशुल्क उपचारको लागि छुट्याउन मन्त्रालयले सबै सरकारी, निजी तथा सामुदायिक अस्पतालहरूलाई निर्देशन दिएको छ। यसै विषयमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, अस्पतालको शय्या निशुल्क गरेको तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको आवाज जस्ताको त्यस्तै। मलाई राम्रो लाग्छ नि। कतिपय मान्छेले चाहिँ एउटा सिटामल किन्ने पैसा हुँदैन, ऊ बिमारी हुन्छ, हस्पिटलमा आयो बिना पैसाको चाहिँ अब उसले सेवा पाउँदैन, ऊ चाहिँ के अरे अकालमै मृत्यु हुन सक्ने सम्भावना हुन्छ। बेड चार्ज फ्री गरिदिएको भएदेखि धेरै गरिब र बेरोजगारी जनसमुदायहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, त्यस भएर त्यो चाहिँ हित हो। तर यदि नलिएको भए, तर अघि भर्खरै पनि आफ्नो भनाइमा उहाँ भाइले राख्नुभयो बेड चार्ज लिएको छ भनेर, नलिएको भए अब नलिँदाखेरि चाहिँ र यसरी सेवा दिँदाखेरि त जनताको लागि त त्यो त धेरै चाहिँ लाभदायी हो र उपलब्धि हो जनताको सरकारले गरेको विषयमा भन्न चाहन्छु म चाहिँ। हजुर, बेडहरू त निःशुल्क गरेर धेरै राम्रो हो, यो ठिक कुरा पनि हो। तर बेडहरू मात्रै निःशुल्क गरेर भएन, यसमा ज्येष्ठ नागरिकहरूलाई यताउति त्यो असहायहरूलाई औषधिहरूमा पनि फ्री गर्न सक्नुपर्छ। त्यो बेड चार्जमा त फ्री गरेर के गर्ने? त्यो पनि बेड चार्ज फ्री गरेको पनि आफन्त मान्छेहरूको जो हस्पिटलमा नजिक छ त्यस्ताले मात्रै पाइरहेछ, निमुखा गरिबले पाएको छैन। बेड निःशुल्क गरेको छ। म उदयपुरदेखि आएको, हिजो उदयपुरदेखि आएको, आज इमर्जेन्सीमा हालेँ, अहिले बिमारी छोडिदियो। स्क्यान गरेर सिटी स्क्यान गर्नुपर्छ भन्दा सिटी गर्नुपर्छ भन्छ, त्यो सिटी पनि यहाँ छैन। अब बेड त फ्री गरेको छ, हामीले विभिन्न माध्यमबाट धेरै ट्याक्स तिरिरहेको छौँ राज्यलाई, तर पनि हामीलाई चाहिँ सेवा सुविधाबाट एकदमै वञ्चित गरेको छ। जो स्टाफ छ, जो आफ्नो मान्छे छ, जो नजिकको मान्छे छ, त्यस्तोले मात्रै अवसर पाइरहेको अवस्था देखिन्छ। अब इकोनोमिक न्यूज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालू आर्थिक वर्षका लागि राष्ट्र बैंकले ल्याएको नयाँ मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने आशय व्यक्त गर्नुभएको छ। सोमबार बुटोलमा प्रेस युनियन रूपन्देहीले गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले नयाँ मौद्रिक नीतिले लगानीको वातावरण सहज बनाउने बताउनुभयो। आइतबार सार्वजनिक मौद्रिक नीतिमा आफूले भन्दै आएको ब्याज दरमा खुकुलोपनलाई सम्बोधन गरिएको बताउनुभयो। अब निजी क्षेत्रमा लगानी सहज हुने, ब्याज दर घट्दै जाने पनि उहाँको दाबी छ। वित्त नीति र मौद्रिक नीतिको एउटै लक्ष्य आर्थिक वृद्धि सुनिश्चित गर्ने, मूल्यलाई एउटा तहमा राख्ने भएको पनि उहाँले बताउनुभयो। नीति घोषणा गर्दाखेरि यो ब्याज दरमा खुकुलोपन ल्याउनुपर्छ भनेर भन्दै आएको थिएँ। केही खुकुलोपनको प्रस्ताव हिजो आएको छ र अरू पनि केही पहलहरू भएका छन्। त्यसले मलाई लाग्दछ यो निजी क्षेत्रमा जाने लगानी पनि अब सहज हुन्छ, ब्याज दर चाहिँ कम भएर जान्छ र त्यसले चाहिँ फेरि लगानीको वातावरण त्यता मार्फतबाट पनि सहज हुन्छ। अर्थमन्त्री महतले 100 किलो सुन आफूले आर्थिक वर्ष 80-81 को बजेटमा ल्याएको सूचना दिनेलाई पुरस्कारको व्यवस्थाको कारण पक्राउ परेको दावी गर्नुभयो। मन्त्री महतले सुन प्रकरणमा अहिले अनुसन्धान भइरहेको र गैर कानुनी काम गर्ने जो कोहीलाई पनि कारवाही हुने बताउनुभयो। भन्सारमा प्रविधिको अपडेट र आधुनिक मेसिन जडान गर्नुपर्ने आवश्यकता रहेको पनि उहाँले बताउनुभयो। भन्सारमा कतिपय कुराहरू चाहिँ अनियमित कुराहरू चाहिँ निस्तेज गर्नको लागि त्यो पुरस्कारको व्यवस्था यो बिचमा हट्या थियो। फेरि पुरस्कारको व्यवस्था थियो, सूचना दिनेलाई चाहिँ पुरस्कारको व्यवस्था जुन बजेटमा प्रस्ताव गर्यो, मलाई लाग्छ त्यसले पनि यो सूचना प्राप्त गरेर त्यसलाई चाहिँ गर्न चाहिँ मद्दत पुग्यो भन्ने मलाई लाग्छ। त्यसकारण हामी जुन चाहिँ यो जुन प्रकरण छ त्यसलाई
त्यसको जरैसम्म पुगेर अनुसन्धान प्रक्रियाहरू पनि अगाडि बढेका छ। नेपाली कांग्रेसको प्रवक्ता समेत रहनुभएका महतले पार्टी केन्द्रीय समितिको बैठक लाइभ गरेसँगै भ्रम छर्न सक्ने गुन्जायस नरहेको जिकिर गर्नुभयो। पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक लाइभ गर्ने निर्णय भई लाइभ चलिरहेको भन्दै अहिले राम्रो प्रतिक्रिया पाइरहेको उहाँको भनाइ छ। अब इन्टरनेशनल न्यूज। ग्रिसको एक जंगलमा भीषण आगलागी भएपछि 19,000 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। मानिसहरूको स्थानान्तरणमा जारी रहेकोले यो संख्या अझ बढ्न सक्ने बताइएको छ। लोकप्रिय पर्यटकीय क्षेत्र रोड्स द्वीपबाट 19,000 मानिसहरूलाई स्थानान्तरण गरिएपछि अर्को द्वीप कोर्फुबाट पनि मानिसहरूलाई स्थानान्तरण गर्न सुरु गरिएको छ। आइतबार बेलुका ग्रिसको आपतकालीन सेवाले सूचना जारी गर्दै कोर्फुका आधा दर्जन बस्ती खाली गराउन निर्देशन दिएको छ। बीबीसीका अनुसार देशको अग्निशमन सेवाले यो आगलागीको सामनालाई सबैभन्दा कठिन घटना भनेको छ। ग्रिसमा केही साता यता भयंकर गर्मी छ। त्यहाँको तापक्रम 40 डिग्री सेन्टिग्रेड भन्दा माथि छ। यही गर्मीको बेला ग्रिस आगलागीको चपेटामा परेको हो। गत मंगलबारदेखि नै तीव्र हावासँगै जंगलको आगो अनियन्त्रित भएर फैलिरहेको छ। आगोबाट जोगिन धेरै मानिसहरू आफ्नो थातथलो छोड्न बाध्य भएका छन्। यद्यपि आगलागीबाट मानवीय क्षति भने नभएको ग्रिसको जलवायु संकट र नागरिक सुरक्षा मन्त्रालयले जनाएको छ। अब स्पोर्ट्स न्यूज। जापानको फुकुओकामा आयोजना भइरहेको 20औं वर्ल्ड एक्वान्टिक च्याम्पियनशिप 2023 में नेपाली पौडी खेलाडी गौरिका सिंहले नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी छन्। 13औं साकी 4 स्वर्ण पदकधारी गौरिकाले 100 मिटर ब्याक स्ट्रोकमा 1 मिनेट 6.80 सेकेन्ड समयमा दूरी पूरा गर्दै आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गरेकी नेपाल पौडी संघका अध्यक्ष अशोक वज्राचार्यले जानकारी गराएका छन्। गौरिकाको यसअघिको भारतको गुवाहाटीमा आयोजना भएको 12औं दक्षिण एसियाली खेलकुदमा 1 मिनेट 7.31 सेकेन्ड समयको रेकर्ड बनाएकी थिइन्। नेपाली पौडीबाज नासिरले भने लगातार दोस्रो दिन नयाँ कीर्तिमान बनाएका छन्। नासिरले सोमबार 200 मिटर फ्री स्टाइलमा आफ्नै नाममा रहेको 1 मिनेट 58.23 सेकेन्डको राष्ट्रिय कीर्तिमानमा सुधार गर्दै 1 मिनेट 57.26 सेकेन्ड समयका नयाँ कीर्तिमान बनाएका हुन्। यसअघि नासिरले आइतबार 400 मिटर फ्री स्टाइलमा पनि आफ्नै नामको कीर्तिमान सुधार गर्दै नयाँ कीर्तिमान बनाएका थिए। अर्की खेलाडी डुवाना लामाले मंगलबार 200 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्ने टोली व्यवस्थापक नरेश वैद्यले जानकारी गराएका छन्। विश्व पौडी महासंघले आफ्नो नाम हिनालाई परिवर्तन गर्दै ओल्ड एक्वान्टिक्सको नामाकरण गरेको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बलियो कांग्रेस बनाउनु पर्नेमा महामन्त्री द्वय थापा र शर्माको एकमत। एनजिओको अनुभव नभएको थापाको भनाई। पार्टीमा बहिर्गमनले नीति ल्याउनु पर्नेमा शर्माको जोड। ललिता निवास जग्गा हिनामिना प्रकरणमा थप 2 जना पक्राउ। नक्कली मोही बनाएर सरकारी जग्गा हडपेको आरोप। पक्राउ पर्नेको संख्या 22 पुग्यो। नयाँ मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने अर्थमन्त्री महतको विश्वास। निजी क्षेत्रमा लगानी सहज हुने र ब्याजदर घट्दै जाने भनाई। भीषण आगलागी भएपछि ग्रिसमा 19,000 भन्दा बढी मानिसलाई स्थानान्तरण। आपतकालीन सेवलले सूचना जारी गर्दै आधा दर्जन बस्ती खाली गरायो। र पौडी खेलाडी गौरिका सिंहको नयाँ राष्ट्रिय कीर्तिमान। ब्याक स्ट्रोकमा आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार। नासिरले लगातार दोस्रो दिन पनि बनाए नयाँ कीर्तिमान। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।